चार्टर्ड एकाउन्टेन्टको यात्रा भनेको सपनाको यात्रा हो त्यसले गर्दाखेरि जेनरली ती विद्यार्थीहरूले चार्टर्ड एकाउन्टेन्ट्स पढ्छन् जसले चाहिँ जिन्दगीलाई अलिकति फरक कोणबाट ड्राइभ गर्न चाहन्छन् त्यसले गर्दा तपाईँले हेर्नुभयो भने कुनै पनि एघार बाह्र पढ्ने विद्यार्थीहरूमध्येमा एकाडेमिक्समा राम्रा गरेका र जेनरली चाहिँ तपाईँको अलिकति म फरक प्रकारको जीवनशैली बाँच्छु भनेर सपना देख्ने विद्यार्थीहरू जोडिने भएको कारणले गर्दा यो पक्कै पनि यहाँले भनेको प्रश्न म के भन्न चाहन्छु भने ती विद्यार्थीले मात्रै चार्टर्ड एकाउन्टेन्सी पढ्ने काम गर्दछ त्यसले गर्दा चार्टर्ड एकाउन्टेन्सी पढ्छु भनेकै पहिलो आफै भित्रको एउटा द्वन्द हो एउटा सपनासँगको एउटा युद्ध हो किनभने सबैले चार्टेड एउन्टेन्सी पढ्छु भने सोध्दै शुद्दे सोध्दैनन् यो पहिलो काम दोस्रो काम पढेका पनि सबै विद्यार्थी पास हुँदैनन् त्यो फेरि यसको अर्को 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 यसको एउटा बडो सुन्दर पक्ष भन्छु म किनभने चार्टेड एकाउन्टेन्ट्सहरू किन कर्पोरेट लिडर भए त किन चार्टेड एकाउन्टेन्टहरूले जुन जुन संस्थामा गए जहाँ जहाँ उनीहरूले फर्स्ट म्यानको भूमिकामा उनीहरू रहे त्यहाँ किन उनीहरूले फरक बनाए त उनीहरूको एक्सपर्टिज र उनीहरूको एक्सपोजर किन प्रुभन भयो त भन्ने कारण नै यही हो